आज पथरी संसार वडा नम्बर 3 मा बुढाले अब बुढो चाहिँ हेरौ न बुढो चाहिँ उ त्यही छ हैन यहाँ बसिराखेको छ के छ बुढो चाहिँ अनुहार देखाएको छैन अब इलाकाबाट पनि आउनु भएको छ प्रहरीहरू अब छानबिन हुँदै छ आजको न्यू अपडेट दर्शकबिन तपाईले हिजो एउटा समाचार देख्नु भयो सो समाचारमा एकजना महिलाको मृत्यु भएको भन्ने कुरा सुन्न आएको थियो र अहिले हामी उक्त घटनास्थलमा आएका छौँ यही घरभित्र उहाँको शव भेटेको थियो यही कोठाभित्र अहिले उक्त कोठालाई नेपाल प्रहरीले सिल गरेको छ ताला लगाएको छ तर यही कोठाभित्र उक्त महिलाको शव भेटेको थियो अवस्था हेर्दा चाहिँ अब सबै अनुहार सुन्निएको थियो होइन निल चाहिँ निलै भेटिन्थ्यो ए निल डाम देखिन्थ्यो अनुहार बाबा त छ नै माने नि क्या दादा त बारी लाजा तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा दर्शकिन हामीले उठाइरहेको विषय हो मोरङको पथरी वार्ड नम्बर 3 जहाँ चाहिँ श्रीमानले श्रीमती कुटी कुटी मारेको भन्ने खालको कुरा आएको छ आखिर यो हो कि होइन सत्यता छ बुझ्नको लागि हामीले स्थानीयवासी आफन्त छर छिमेकीसँग पनि बुझ्ने प्रयास गरेका छौँ र हामी तपाईँलाई हाम्रो फ्रेममा दुईजना चेलीहरू हुनुहुन्छ उहाँहरूसँग सोध्नेछौँ आखिर सत्यता के हो भनेर नमस्कार दुवैजनालाई म पहिले उहाँ बहिनीसँग जोडिएँ तपाईँ यहाँ छिमेकी कि आफन्त साथी हो होइन केही थाहा छैन हजुर हजुर अब हामी आउँदा अब ढोका लगाइराखेको हुन्थ्यो अब बुढाबुढी भित्रै बसिराख्ने अनि अब हामीलाई त्यस्तो कुराहरू पनि थाहा भएन कहिले कहाँ देख्नुहुन्थ्यो कि देख्नुहुन्थ्यो थुप्रो भइसकेको थियो नदेखेको भित्रै बस्ने क्या ए जस्तो उहाँले बिहे गरे पछाडि तपाईँले कति भयो कतिपटक देख्नुभयो उहाँलाई ए बिहे गरेपछि त धेर भएको छैन भित्र बसेको चाहिँ होइन अब बिहे गरेर पहिले त बाहिर घुम्ने हिँड्ने गर्थेँ होइन जाडो सिकाउँदै हिँड्ने अलिक सन्चो हुँदा चाहिँ रक्सी खाएपछि चाहिँ भातै नखाने सुतेको सुतै गर्ने क्या अनि बुढाबुढी नै रक्सी खाने अनि जुदाजुद गर्ने त्यस्तो गर्नुहुन्थ्यो झगडा चाहिँ गरिराख्नु हुन्थ्यो झगडा त्यस्तै टिस्केस परिरहने अब उठ्थे नउठ्ने खानै नखाइदिने अनि त्यही भएर चाहिँ अब जस्तो तपाईँहरू कहिले काहीँ आकल झुक्कल आउँदा कुटाकुट गरेको मलाई त अब खासै खानु त्यो बारी छ नि त खासमा जाडक्सी चाहिँ त्यसरी नै खाने जस्तो घटना भएको थाहा पाइसके पछाडि होइन तपाईँ पनि आउनु भयो नि त हेर्नुको लागि हिजो हामी 10 बजीतिर आएको थियौँ यहाँ आमाको अवस्था कस्तो खालको थियो अब आमाको अवस्था हेर्दा चाहिँ अब सबै अनुहार सुन्निएको थियो होइन निल चाहिँ निलै भेटिन्थ्यो ए निल डाम देखिन्थ्यो अनुहार देखिन्थ्यो देख्नमा चाहिँ त्यो हेर्दाखेरि कुटेको जस्तो देखिन्थ्यो कि अथवा ठोकिएको जस्तो के खालको अब हजुरआमाको चाहिँ पहिले पनि यसो ठोक्यो भने नि निलै बस्ने सेतो मासु क्या दाग बसिरहन्थ्यो त्यस्तो देखिएको थियो क्या निल डाम चाहिँ देखियो कि अब सबैले देख्नु भएको भनेपछि त्यसै आधारमा चाहिँ सामाजिक सञ्जालमा कुटेको भन्ने खालको कुरा आएको हो कि के भन्नु अब त्यसरी नै हेर्दाखेरि अब मान्छेले हेर्दा त्यसरी नै कुटेको जस्तो देखिएको छ होइन निल डाम देखिन्थ्यो अब मातेको मान्छे अब लड्ने ठोक्काउने आफै पनि अब हजुरबाले भन्नुभयो यो के भएर यस्तो भएको भन्दाखेरि आफै भित्तामा ठोक्काएर यस्तो भएको भन्नुभयो होइन हामीले सोधा भित्तामा अब मातेको बेलामा अब बुढाले रिस उठायो भने त्यसो भयो अनुहार हुँदै ठोकाउने गर्नुहुन्थ्यो अरे अब हजुरबाले गर्नुभयो के गर्नुभयो हामीले चाहिँ देखिन्छ त्यस झगडा गरिराख्ने अब अनुहारमा निल डाम देखेपछि त पक्कै पनि कुटेको भन्ने मान्छेले अब यसो हेर्दाखेरि त अब कुटेको जस्तो देखिएको छ अनि अब रक्सी खाइरहने अब दुवैजना जहिले पनि अनि त्यही भएर कुटेको प्रमाणित चाहिँ गर्ने कुनै आधारहरू छैन होइन आधारित अब मान्छेले त्यो लास हेर्दा चाहिँ कुटेकै जस्तो देखिएको छ होइन जस्तो अनुहारमै मात्र हो कि अरूतिर पनि निल डाम छ अरूतिर अब हामीले झलक्क अनुहार हेरेको होइन अब अनुहारमा चाहिँ त्यस्तो देखेको अब पोस्टमार्टम रिपोर्ट गर्दाखेरि थाहा हुन्छ होइन उहाँलाई के भयो भन्ने कुरा त्यतिखेरै थाहा हुन्छ कुनै रोगसोग थियो भन्ने कुरा पनि
रोग त खै थाहा छैन रोग त त्यही रक्सी खाने सुनिनु चाहिँ भएको थियो होइन अस्ति सुनिनु भएको थियो अरे अब हामी पनि देखिनौँ होइन अनि यहाँ त्यो रक्सी भित्रभित्रै रक्सी खाएर अब धेर भएर त्यस्तो भयो कि अनि बुढाबुढी डिस्कस गर्दा चाहिँ अब भित्तामा हान्ने आफै त्यस्तो चाहिँ गर्छ सुन्नु त भएको होला नि यस्तो हल्ला त हुन्छ नि गाउँ घरमा त होइन खोइ अब मलाई त्यस्तो कुराहरू चाहिँ होइन गाउँ घरमा त सरसल्लाह यता गफ गफ भइहाल्छ नि तपाईँलाई थाहा छ होला गफ गफ भन्दा नि अब म पनि थाहा छ आइराख्न पाउँदिनँ होइन यस्तै भयो भने मात्रै अब भेटघाट हुने त्यस्तो साह्रो पनि भएको थिएन होइन त्यो भाइलाई भित्र तान्नु त तपाईँहरू अरू बेला आउँदा पनि उहाँले हामीले अब देख्नै नपाए नि भित्रै बसिरहने क्या बुढाबुढी अब हामी अब जाम भने तपाईँले के भनेर बोलाउनु हजुरबा हजुरआमा भनेर तपाईँहरू कहिलेकाहीँ आउँदाखेरि हजुरबा हजुरआमा भित्रै बसिरहनु अरू कुनै केही घटनाहरू देख्नु भएको छ छैन उहाँहरूले गरिराखेको यस्तो त्यस्तो केही देख्नु भएको छैन ठिक छ म यता म गुरुसँग गरेँ हजुरको नाम तपाईँको चाहिँ के आफन्त मेरो बुढो मामाले पर्नुहुन्छ आमाको मामाले यस्तो अब यहाँ घटना दुःखद घटनाहरू त अब सामाजिक सञ्जालमा चाहिँ श्रीमानले श्रीमती कुटेर मारेको भन्ने कुरा आएको छ तपाईँलाई के लाग्छ श्रीमानले श्रीमती कुटेको हो मामा मामाले खै अब म त नजिकै छैन मेरो त घर पनि टाढो छ तल घटेको थियो अनि यहाँ चाहिँ मेरो यसो सिलाइ पसल छ अब त्यति थाहा छैन मलाई चाहिँ माउ माइज पहिले पहिले त हिँड्नुहुन्थ्यो होइन त्यता हिँड्दा ओर्दा देख्थेँ अब राम्रो नियम मिलेर हिँड्ने अब खाना चाहिँ पहिल्यै माइजु र मामा नै मातेकै हुनुहुन्थ्यो मातेरै हिँड्नुहुन्थ्यो अनि कहिले कहिले त्यो मेरो पसलमा निस्किनुहुन्थ्यो बोल्नुहुन्थ्यो बस्नुहुन्थ्यो अनि अहिले चाहिँ धेरै भएको थियो जानुभएको थिएन अनि अस्ति एक दिन चाहिँ जानुभयो एउटा कैँची लाग्ने छ भने दिनु न साला भन्नुभयो मेरो श्रीमान चाहिँ उहाँ त साला अनि दिनु न भन्नुभयो अनि दिनुभयो मेरो श्रीमानले अनि मैले भने मामा अचेल त माइजू हिँड्नुहुन्न त सन्चै हुनुहुन्छ भने सन्चै छ भन्नुभयो अनि त्यति नै बोलेर आउनुभयो मामा अनि अब हामी त घर तल छ उँधो गइहाल्छौँ बेलुका भएपछि दिउँसो आउँछौँ अनि अस्तिको दिन चाहिँ म बेलुका घर झर्दै गर्दाखेरि मामा यसो झोलामा हात झोला जाउँ यता यो बाटो निस्किनु हुँदै थियो त्यहाँ चोकमा निस्किन आँट्नु भएको थियो म चाहिँ साइकलमा छट्टा छिरी गएँ रातभरि गएको थिएँ अनि जानु हुँदै थियो अब त्यत्तिकै मलाई त अब त्यस्तो भन्ने के थाहा अब यता बिमारी भन्ने पनि थाहा थिएन अनि अब आफ्नो आफन्त भानिस अब काम पर्दा त आइन्छ नि नपर्दा आउने कुरो हुँदैन अनि गएँ अनि हिजो पनि अबेल आएँ श्रीमान चाहिँ खाना खाएर आउनुभयो अनि म चाहिँ उही नुहाइ धुवाइ गर्दै थिएँ अनि यहाँ छोरी छ भतिजी छोरी यहाँ मासतिर घर छ उसले भने फोन गरेँ अनि आन्टी आन्टी आउनु न छिटो आउनु र उनका बुवाले त रङ्की आमा कुटेर मारेछन् भने क्या अनि होइन होला भने आइदन भने अनि हतार हतार मानिस आएको अनि श्रीमानले पनि फोन गर्नुभयो यहाँ त घटना भएछ छिटो आइज भन्नुभयो अनि हतार हतार मानिस साइकलमा त्यस्तै घाम लागेको थियो 11 बजेतिर भएको थियो अनि कुदेर आएँ आउँदाखेरि चाहिँ अब यहाँ पुरा घेरा लगाइराखेको थियो पुलिस थाहा भएन तपाईँलाई त थाहा भएन है पक्कै पाएन ठिक छ कान्छी बुहारीसँगै बस्नुहुन्थ्यो कान्छी बुहारीसँग फेरि फर्केँ होइन तपाईँले पक्कै पनि अब सरकारबाट होइन प्रहरीहरू आउनुभयो होला तपाईँले उहाँहरूलाई चाहिँ के भन्नुभएको छ कुटेको हो कि होइन भन्ने प्रश्नमा मैले त्यस्तै भने अब डिस्कस गर्नुहुन्थ्यो जहाँ रस एनी टाइम खानुहुन्थ्यो रात त्यही सट्टा जहाँ रस खानुहुन्थ्यो अब डिस्कस गर्नुहुन्थ्यो म सुत्केरी छु म जान सक्दिनँ अब भित्र बस्नुहुन्थ्यो जाने कुरा आएन अनि त्यहाँदेखि अब बुढा निस्केर हिँडेपछि चाबी लगाइदिनुहुन्थ्यो अनि अब म चाहिँ यहीँ कोठामा बसिरहन्थेँ जहाँ रक्स एनी टाइम खानुहुन्थ्यो अब डिस्कस गरिरहन्थ्यो हिजो र अस्तिको दिन चाहिँ डिस्कस गरेको सुनिनँ पनि गर्नु भएन अस्तिको दिन चाहिँ के भन्नुहुन्थ्यो खाटबाट लड्नु भयो क्या मेरो विचारमा चाहिँ डङ्ग गर्नुहुँदै थियो अनि बुवाले भन्नु माथि सुत न यहाँ नसुत भुइँमा नसुत चिसो लाग्छ ओछ्याउँदा गएर सुत भन्दै हुनुहुन्थ्यो अनि बिहान बोल्नुभयो तारा मलाई एउटा रोटी ल्याइदेऊ न भन्नुभयो अनि मैले मेरो छोरालाई लिनु पठाएँ लिएर अनि आधी खानु भएछ आधी त्यसै थियो
ชุดปัตตาก็เลยจริงคุ้มคุ้มมาที่วัดแต่เป็นเรื่องที่ถูกเก็บถ้าดูหนูบ่ไม่ได้ดีนะยังอ่อนนวลมาที่อารีเทียอารีบ้าที่ยังอ่อนนวลมาที่อารีอาทิตย์ต่อไปนี้ดักที่ถอยอารีจิตรมันชาวบ้านนั่นเดี๋ยวมาได้ยินนะทักก็ว่าคุณมรุตุบอกว่าวันนี้เราคุ้มที่วันที่ถ้าว่าอารวาที่อะไรนะตอบดอสวันที่ว่าตอบสมบูรณ์เลยก็ยังมั้งว่าอุตส่าห์บิลาเจเรตมาสติจังบอกที่อันนี้อายไปที่จ้าไปทำงานอยู่อันนี้ชอบบอกอะไรก็บอกน้องมาที่ที่สุดอาทิตย์สุดอาทิตย์เอ๊ะวันนี้สิบยานะบัวเลยจ้าไปลาร์จานุก็พอชิ้นเอาได้ดีสิว่าบอกหนูไงนะจุดสุดตอนนี้ก็บัวเลยจ้าไปลาร์จานุที่อรุเบลาปนีไงเนี่ยที่ที่เบลาที่ชิ้นเชียวนี่ก็เราเนี่ยตอนนี้เราดูการขอดินที่สุดคือคุณเอาได้ยินที่อ่ะที่เขยบอลนนท์ที่อ่ะที่สุดที่อันนี้เดี๋ยวจับเวลาเรียนได้ปะนี่เคยวัดสถานการณ์นี่ชุดพลายกินอะไรจับเวลาเรียนกินวันอาเฟจับเวลาเรียนกินวันนั้นเที่ยวอะไรวันนี้อาเฟจับเวลาเรียนกินวันนั้นเที่ยวมาแล้วจับเวลาเรียนจานนี้วันนั้นเที่ยวอาเฟจับเวลาเรียนอันนี้มันเตรียมมุ่งเตรียมไปตลอดวันนี้เฮ้ยถ้าไม่ที่สุบานาเที่ยวพอเห็นพวกบาร์บูเฟียดีเนี่ยนี่บ้านนั้นมุ่งเตรียมอาบน้ำเที่ยวนี่ขานี่จิ้วทำแล้วน่าสักไหมเฮ้ยนี่ว่าเลยจัดเอ๊ะขายแล้วจิ้วทำแล้วน่าสักกระเดี๋ยวหลอดนี่วันนี้ก็ที่ว่าอาฟีสวยมชาบีลกอะไรจ้าบ่นนุ่นจับว่าเลยจิ้วเบียนนะสิคีกาตากุซุคีสุนีคีสุนีนะเต้มาเลยเอกว่าเกี่ยวกันว่าตาเรามันอะไรสุดที่เรื่องอะไรกันว่าเยอะจิ้วเบียนอะไรกูรู้จิ้วเบียนอันนี้เลยดินละไอ้นั่นเลยดินนั่นเลยนี่ดีมากชาบีบันไดขึ้นบุลล่าจะบัวงั้นจันทร์เอ็ดที่บุลล่าบัวงั้นอันนี้ดินว่าเยอะดีเอชโรเลยอันข้างนั้นว่าจะอาทิตย์ที่อันเที่ยวบุลล่าสมมติบัวกวาดไหมงั้นจ้าปัติปัจเจกคุโรยเอสเตอร์7:30 7:30 ปัติบักเที่ยวเอ๊ะ7:30 อันที่ที่เหรอบัวปัติปัจเจกนี่ถ้าเราคอฟฟี่ที่ตอบบัวอันนี้สเตจานบอกแต่ข้าจะเดี๋ยวปอนด์ราฟิชิงก็จะที่บักเที่ยวนะวันนี้สิพอลีพอลีอีกแก่ก็การันเลยที่อัศรบุปผาร์กิสอริบุพอลีพอลีอีกแก่ก็ปนิตบุลาท่าใช่ไหมนะท่าใช่นะมาเลยตัวอาบังกอรีรันที่ขากมันเชื่ออาบังวิตรดีจานากุมเสกกุมเสกปะวิตรีมาตัวหันนี่อันนี้อาบังมาโกยนะปนิมาจานาปนิสอบดีนะที่อันนี้อาบังชาสัสระบุสระบุสระจานาบุวันนี้สิเลสตาบิลาที่อันนี้บุอาสานาเชื่อठीक छ तपाईहरुले हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईलाई